यतिखेर हाम्रो बीचमा हामी सबैको अग्रज व्यक्तित्व 94 वर्षमा आज पाइला टेकिरहनु भएका व्यक्तित्व हुनुहुन्छ वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी। उहाँसँग आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद, शुभकामना। मेरो म देशले जनतासँग पनि अनुरोध गर्दछु, देश बचाऊ चाहिँ उचित बाटोमा हिँड। मेरो जनतासँग यही प्रार्थना छ। तपाईँले चिनेको तुलसी जवाराले के गर्नु होला? मलाई पूर्ण विश्वास छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश लगायत अरू न्यायाधीशहरूले बुद्धि पुर्याउनेछन्, देश बचाउनेछन् र न्याय गर्नेछन्। तुलसी जवाराले छ नि संसद पुनर्स्थापना गर्नु भएन भने के गर्छन् जनता? विद्रोह, देश बिग्रिन्छ, स्वाहा हुन्छ। त्यसो देश विद्रोहमा जान्छ? जान्छ, निश्चय जान्छ। गृहयुद्ध हुन सक्छ नेपालमा? जस्तो हामी सम्भावना छ संसद पुनर्स्थापना भएन भने? यो देशको कैयौँ देशभक्त, म पनि आफूलाई देशभक्त भन्दछु। मैले चाहिँ हाम्रो चाहिँ यो के अरे हाम्रो एमालेको चाहिँ रामकुमारी झाँक्रीको तपाईँको स्टेटमेन्ट पढ्नु होला। हामीले यत्रो दुःखले चाहिँ आर्जन गरेको चिज अगर गरेन भने हामी चुप राख्नेवाला होइन। त्यसैले मसँग हुन्छ नि कि हाम्रा देशभक्तहरू चुप राख्नेवाला छैनन्। त्यसैले देशमा विद्रोह हुन्छ, अस्थिरता हुन्छ, देश तबाह हुन्छ, आन्तरिकमा जान्छ। त्यसैले म त विश्वास गर्छु यत्रो ठुलो गल्ती अदालतले गर्ने छैन। त्यसैले अदालतले निश्चय साथ कानुनको रक्षा गरेर, संविधानको रक्षा गरेर चाहिँ यो व्यक्तिलाई चाहिँ व्यक्ति गर्छ मेरो विश्वास छ। अगर गरेन भने अदालत देशको धरातलमा जाने एउटा चाहिँ खाडल र चाहिँ दोषीको चाहिँ हुन्छ। इतिहास चाहिँ माफी गर्दैन। त्यसैले देशलाई खाडलमा पुगाउने, देशलाई अदालतमा पुर्याउने कोही जिम्मेवारी हुन्छ भने भोलि अदालतले हुन्छ। त्यसैले म विश्वास गर्छु कि अदालत कानुन जानेको छ, न्यायाधीशहरूले अवस्था जानेछ, सडकमा हिँडिरहेको आन्दोलनकारीको अवस्था देखेको छ। त्यसैले चाहिँ अदालतले चाहिँ यो व्यक्तिलाई सदर गर्दैन भन्ने म विश्वास राख्छु। यदि प्रधान न्यायाधीशले गर्नुभयो अथवा संवैधानिक इजलासले गर्यो भने के हुन्छ देशमा? मैले देश अस्थिर हुँदैन, आन्दोलनमै जान्छ। न्यायालय विरुद्ध जनता सडकमा आउँछ, जान्छ। सर्वोच्च विरुद्ध पनि जनता जान्छन्, जान्छ। न्यायालयको निर्णय जनताले मान्दैनन्। त्यतिखेर विद्रोह भनेको चाहिँ नि कहिले विद्रोह भनेको के त? कस्तो विद्रोह के हो भन्दाखेरि म तपाईँलाई मेरै बारेमा म उदाहरण दिन्छु। म बुझ्नु न, म चाहिँ भ्रष्टाचारको घोर विरोधी मान्छे। मैले अदालतको बारेमा पनि न्यायाधीशहरू धेरै भ्रष्टाचार छन् भनेर मैले भने। तर तपाईँका धेरै मान्छे अदालतमा प्रधान न्यायाधीश भए। सुन न, भने म भन्छु, मैले आस्थाले सोध्यो तपाईँ बडा भ्रष्टाचारको कुरा गर्नुहुन्छ, त्यो कुरा गर्दाखेरि को भ्रष्टाचारी भने मैले अरू कोही पनि होइन, प्रधान न्यायाधीश हो। भ्रष्टाचार भनेको चाहिँ आचरण पनि हो, खालि घुस मात्रै खाने होइन। अदालतको भ्रष्टाचार रोक्ने उपाय कसको जिम्मेवारी हो भन्दाखेरि प्रधान न्यायाधीशको हो, मुख्य हो। त्यसले मैले के भने अरू कोही पनि होइन, दोषी जाने प्रधान न्यायाधीश हो भन्ने मैले मलाई अवहेलनाको मुद्दा पऱ्यो। हेर्नुहोस् है, मैले विद्रोह गरेँ। त्यही सर्वोच्चले के फैसला गर्यो सर्वोच्चलाई? कृष्ण प्रसाद भण्डारी भनेको कानुन र न्यायको रक्षक हो, यसले अवहेलना गर्नै सक्दैन। त्यो विद्रोह होइन, विद्रोह फरक परेन। मैले भने प्रधान न्यायाधीश नि भ्रष्टाचारी हो भने, तर त्यो भनेको मेरो उचित हो, न्याय हो, न्यायिक सत्ताको रक्षाको निम्ति हो, भ्रष्टाचारलाई निर्मूल गर्ने बाटो हो भने मैले मर्यादा पाएँ कि पाइनँ ल भन्नुहोस्? होइन, तपाईँले त धेरै न्यायमूर्तिहरूलाई चिन्नु भएको छ होइन? सर्वोच्चमा धेरै बहस तपाईँले गर्नुभएको छ। अब तपाईँका धेरै मान्छेहरू प्रधान न्यायाधीश भए नि होइन? कतिजना भए? मेरो चाहिँ जेठान र सालो, विश्वनाथजी मेरो जेठान, केदार चाहिँ मेरो सालो। अर्को पनि कहिले कायम चाहिँ प्रधान न्यायाधीश चाहिँ मेरो बैजनाथ पनि भए। उनीहरूले भ्रष्टाचार गरेनन् न्यायालयमा बसेर? गरेन। त्यसैले म भन्छु मेरा वास्तव हुनुहुन्छ भने मेरा 4 जना चाहिँ मेरा जेठान र सालाहरू छन्। विश्वनाथजी मेरा जेठान भए, केदार मेरो साला भयो, बैजनाथ मेरो साला भयो। हुँदाहुँदै माधव नेपाल समेत मेरो दिदी जाने मेरो भाइसँग बिहा भएको छ। यसरी माधव नेपालले नाता पऱ्यो। उसको भाइ गोविन्द मेरो चेला पनि हो, ऊ पनि सर्वोच्चको न्यायाधीश भयो। म दावासँग भन्छु कि मेरा चाहिँ जेठान सालाहरूले 1 पैसा पनि घुस खाएनन्। न्यायमूर्तिहरू त घुसिया हुन्छ नि त हाम्रो देशमा। किन खाएनन् भनिरहेछन्? सबभन्दा बढी भ्रष्टाचार न्यायालयमा छ। कृष्ण प्रसाद भण्डारीजी किन खाएनन् भन्दाखेरि तपाईँलाई भन्दैछु, किनभने म भ्रष्टाचारको विरोधी मान्छे। मेरो मान्छे होस् कि अरू मान्छे, म छोड्नेवाला होइन। मेरा मान्छेहरूलाई त मसँग डर, किन घुस खान्छ मलाई थाहा भइहाल्छ, किन मेरा नातेदारहरू छन्। त्यसैले चेक एन्ड ब्यालेन्स भइदियो भने घुस खाँदैनन्। यो उदाहरण तपाईँलाई मैले भने, किन चेक गर्ने म भएँ, मेरा मान्छेले घुस खाएनन् 4 जनाले तपाईँ देखाइहाल्नु। तर अरूले हुन त धेरै न्यायाधीशले घुस खाएनन्, यो म तपाईँलाई भन्दैछु। एउटा म चाहिँ मेरो चाहिँ, तर मेरै जेठान र साला मात्रै एकदम रेगुलर कसरी हुन गए? त्यसो अदालत भनेको भ्रष्टाचारीहरूको अखडा हो त? म चाहिँ त्यसलाई म सो गर्न मान्दिनँ। भ्रष्टाचार भनेको त्यसलाई भने कि कहिले कहिले
भ्रष्टाचार भनेको खालि पैसा खानु मात्रै होइन, ढिलो न्याय गर्नु, भ्रष्टाचार गरेर अन्याय गर्नु, निर्दोषीलाई दोषी ठहर गर्नु, त्यो पनि भ्रष्टाचार हो, बुझ्दैन? त्यो हिसाबबाट हिसाब जोड्दाखेरि म स्वयं पनि विश्वासजीको शब्द तपाईँलाई उच्चारण दिन्छु। विश्वासजीले के भन्नु मलाई भने एकचोटि 99% न्यायाधीश भ्रष्ट छन्, 98% चाहिँ वकिल भ्रष्ट छन्। अर्थात् आचरण चाहिँ ठिक भएन, भ्रष्ट आचरणभित्र चाहिँ पनि पर्दछ। त्यो विश्वासजीको शब्द यही हो तपाईँलाई भन्दैछु। त्यो मैले चाहिँ एउटा अन्तर्राष्ट्रिय चाहिँ पत्रिकामा लेखेँ, मैले कि प्रधान न्यायाधीशले भनेको कुरा यसलाई लेखबद्ध नै गर्नुपर्छ भनिकन चाहिँ मैले लेखेँ। भण्डारीजी, तपाईँले धेरै कुरा बुझ्नु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि अदालतको कुरा गर्दाखेरि अब संवैधानिक इजलासमा बहस चाहिँ सक्यो, एमिकस क्युरीले पनि आज बहस सक्यो, अब कति दिन लाग्ला ठ्याक्कै फैसला हुन? अब कति दिन लाग्ला? अब यसो छ, केही दिन त हामीलाई चाहिँ नि बहस नोटको समय दिनुभएको छ, 2-4 दिन लाग्ला त्यसो भने अब त्यो त न्यायाधीशमा निर्भर गर्छ। कुरा त न्यायाधीशहरूले मेरो सिक्नु दोहोरो बहस यति तयार भइसकेको छ, उहाँले 2 घन्टा पनि निर्णय गर्न सक्नुहुन्छ, किन सबै वेल इक्विप्ड छन्। त्यसैले बहस नोट पेस हुने बित्तिकै उहाँले अर्को दिन निर्णय गर्न सक्नुहुन्छ, तयार छ। मैले उहाँहरू जान्ने फैसला तयार भइसकेको छ, जुनसुकै बेला पनि पूर्ण जानकारी निर्णय आउन सक्छ। हो, पूर्ण जानकारी छ। उदाहरणको भन्नु तपाईँलाई भन्नु हो त, धेरै जस्तो मैले क्षेत्रको कुरा उठाएँ नि, कि क्षेत्र बिना विश्लेषण नभइकन, कारण नभइकन गर्न सकिँदैन। विश्वास अस्ति बिहिबारमा हाम्रो पूर्ण साकेतजीले यति राम्रो व्याख्या, हुन त अरूले पनि त्यो अहिले व्याख्या गर्यो, त्यो शब्दको संमिश्रण जो हुन्छ नि व्याख्या यति राम्रो गर्नुभयो जो बिहानै छैन, तपाईँ पढ्नु होला। यसैले म त विश्वास के गर्छु भने कि हाम्रा न्यायाधीशहरूले अहिले देशकाल परिस्थितिलाई विचार गरेर, किनभने उनका पनि सन्तानहरू पनि सन्तान यहाँ रहन्छन्, निश्चय साथ भिक्टरलाई सदर गर्ने छैनन्। त्यसमा अब लागौँ प्रधानमन्त्री केपी शर्मा ओलीतिर। तपाईँ र उहाँको सम्बन्ध कस्तो छ आजको दिन? म भन्छु, म जातको चाहिँ कम्युनिस्ट हुन्छु आफूलाई, तपाईँलाई भनिहाल्नु। त्यसैले चाहिँ म बडो अध्ययन गर्दछु। जब चाहिँ बङ्गालमा, पूर्वी बङ्गालमा नक्सलबाडी चाहिँ काण्ड भयो, मैले धेरै अध्ययन गरेँ। झापाका केही ठिटाहरू चाहिँ ओली पनि छन्, हाम्रो राधाकृष्ण मैनाली, सिबी मैनाली पनि धेरै छन्, यो बडो उत्ताउलो भएर चाहिँ नक्सलवादीको नजिक चाहिँ पुगे। हेर्नुहोस् है, मैले मुद्दा हेरेको छु, तर भन्दैछु ओलीजीको मुद्दा चाहिँ मैले हेरेको छु। माने उनी झापाका सिद्धान्त भन्नु, काण्डमा भनिदिनु मैले, झापाका सिद्धान्त अनुसार के हो कि मान्छे मार्ने सिद्धान्त चाहिँ स्वीकार गरियो। त्यस स्वीकार गर्ने विषयमा चाहिँ उनी सरिक छन्, यसमा कुनै फरक छैन। माने राष्ट्रद्रोही या सामन्तहरूलाई मार्नुपर्छ भन्ने कुरा चाहिँ नि नक्सलवादी सिद्धान्त अन्तर्गत चाहिँ त्यो चाहिँ सिद्धान्त भयो। तर जुन मान्छे मारियो यिनका कुनै पनि हात छैन, न मोहनचन्द्रको हात छ न ओलीको हात छ। हो, माने सिद्धान्त अन्तर्गत पार्टीको यिनीहरू मान्छे हुन्, यसमा कुनै फरक छैन। तर मान्यो किन मैले मिश्रित पढाएको छु, सबै गरेको छु, बुझ्दैन? यिनले डरले, अगर तपाईँले खालि शिवाजीको जङ्गलबाट 4 मान्ने मान्छेले 4 मान्छेले सरकारले मार्यो, यिनीलाई पनि मार्ने थियो। तर यी डरले के अरे मोहनचन्द्र चाहिँ ओली डरले के भने कि उनी भागेर रौतहटमा आए। हेर्नुहोस् है, म कसरी मैले पढेँ भन्दाखेरि रौतहटमा चाहिँ त्यो इलाकामा उनी गएर बसे जहाँ हामीले चाहिँ कम्युनिस्टको इलाका बनाएका थियौँ। त्यहाँका सारा मान्छेहरू कम्युनिस्ट। त्यो ठाउँमा उनी ठाउँ राउट पक्रेर गए, आफ्नो इलाकाभित्र पुगे रौतहटमा, देखे चारैतिर सबै कम्युनिस्ट छन्। हेर्नुहोस्, यति पनि बुद्धि भएन, जहाँ कम्युनिस्ट अखाडा हुन्छ, क्षेत्र हुन्छ, त्यहाँ सिआइडीहरू पनि हुन्छन्। ऊ बडा स्वतन्त्र भएर घुम्न थाले। अब सिआइडीले खबर गरिदियो, सिडिओले पक्रेर लग्यो। तपाईँ गएर अझै पनि पुरानो विषय पढ्नु होला, उसले न मान्छे मारे न कुनै हात छ चाहिँ, तर सरकारले उसलाई चाहिँ मृत्यु र राजकाजको मुद्दामा चाहिँ फैसला आयो। अनि जहाँ मेरा मान्छेले नुकाएका थिए 5-7 जना मेरा मान्छेलाई पनि राजकाजको मुद्दा लाग्यो, मेरो मान्छेहरूलाई। तर प्रजातन्त्रको लागि व्यक्ति हत्या गरेको होइन केपी शर्मा ओलीले? होइन, गरे होइन, उसले हत्या गरेर चाहिँ होइन। केपी शर्मा ओलीले कसैलाई पनि हत्या गरेको होइन। म मिसिलको कुरा भन्छु, सरकारले तयार गरेको जो मिसिल छ नि, न मोहनचन्द्रले हत्या गर्यो न ओलीले हत्या गर्यो, मिसिलको कुरा भन्छु, हत्यार छैन। त्यसले मैले भने म तपाईँ भन्छु नि, जब मेरो मान्छे सब परे त्यस बेला चाहिँ अलिक सरकारले के भने कि रिद्धिमानन्दर जो धनकुटामा थिए, रिद्धिमानसँग मेरो बडो राम्रो सम्बन्ध थियो, उसलाई चाहिँ न्यायाधीश बनाउने, विशेष अदालतको न्यायाधीश बनाउने घोषणा गर्यो। त्यो सुनेपछि म चाहिँ धनकुटा गएँ। म ओलीको निम्ति होइन, तर भन्दैछु नि, मेरो मान्छेलाई बचाउनुको निम्ति, मेरा मान्छे यसरी निर्दोष मान्छे छन् भन्नको निम्ति मैले भनेर पनि आएँ। आएर मैले मुद्दा पनि गरेँ। हेर्नुहोस् है,
अब मैले मुद्दा कसरी गरेँ, बहस कसरी गरेँ भन्दाखेरि त मेन कल्प्रेट को भयो ओली र मोहनचन्द्र। जबसम्म मोहन र ओलीको हुन त उनी ओलीको वकिल होइन यो पनि भन्दैछु, तर उसलाई मैले सफाइ पाउन दिलाउन सकेँ भने त मेरो मान्छे छुटिहाल्छ नि, सेकेन्डरी केस हो। त्यसैले बहसको रूपमा नै मैले उनीहरूको खबर गरेँ। फैसलाले उनीहरूलाई जन्मकैद गरिदियो, फैसलाले गरिदियो, कर्तव्य होइन। मुद्दा जित्ने थियो होइन, तर भन्दैछु त्यहाँबाट मैले चाहिँ मसँग सम्बन्ध थिएन। मैले गणेशराज शर्मालाई भने गणेशराज शर्मा र चाहिँ मोहनचन्द्रको मेरो सम्बन्ध थियो। अपिल गरौँ म मुद्दा गर्छु भने जानु चाहिँ गणेशराज गएपछि मोहनचन्द्रले के भन्यो, बुर्जुवा अदालतमा अपिल गरेर केही फाइदा छैन। हेर्नुहोस् कति भन्दा आफ्नो गल्तीबाट होइन अपिल गरेर उनी छुट्ने थिए। तपाईँ फैसला हेर्नुहोस्, उनीमा त कुनै राम्रो उयै छैन, एक्सनै छैन, मान्छे मार्नु कुनै हातै छैन। हो निर्णयमा चाहिँ हात चाहिँ माने कम्युनिस्ट नीति र एक्सन जस्तो अहिले हेर्नु न हाम्रो अहिले पनि चन्दहरूले गरिरहेका छन् नि, या चाहिँ के हाम्रो प्रचण्डमा युद्धको घोषणा त गरे नि, यस्तै घोषणा गर्ने कुरा जाने छ। यति मात्रै होइन, तपाईँलाई भन्दैछु म उनको विश्वेशप्रसाद कोइराला माथि जब मुद्दा पऱ्यो नि 33 सालमा, त्यहाँ चाहिँ के प्रश्न आयो भन्दाखेरि विश्वेशप्रसाद कोइरालाले निर्णयहरू गरे। यो कुरा बडा प्रश्न तपाईँलाई बताउँछु, भने युद्ध गर्ने निर्णय चाहिँ विश्वेशप्रसादको नेतृत्वमा भयो। तर काम कसले गर्यो, हतियारहरू गिजाबाबुले गरे, सज्जाले गरे, गिरीले दिए। विश्वेश्वरले कसैलाई हतियार दिएछन्, कसैलाई एक पैसा पनि दिएछन्, तपाईँलाई भन्दैछु। जब मुद्दा परेपछि गणेशराजजीले कुसुमजीले के भने सत्य बोल भन्यो। सत्य बोल्यो भने के, मैले केही पनि गरेको छैन भन्ने कुरा आयो। मैले होइन, तपाईँ नेता हो, हाम्रो न्यायिक जब के मास्टर ल्याबोरेटरी सर्भेन्ट हुन्छन्, तपाईँ नेता भएर चाहिँ मैले केही गरिनँ भन्दाखेरि चाहिँ तपाईँ पनि तपाईँ हुन्छ, तपाईँको आज्ञामा जुन मर्ने मान्छेहरू पनि मनोबल गिर्न जान्छ। उहाँले त्यही भन्नु हो, मेरो जवाबदेही भनिदियो विश्वेशप्रसाद कोइरालाले। हेर्नुहोस् है, भन्दाखेरि म भन्न चाहन्छु कि मलाई देखाइदिनुहोस्, कुनै पनि प्रमाणले देखाइदिनुहोस्। उनीमाथि परेको मुद्दाको प्रमाणहरू चाहिँ हेर्नुहोस्, ओलीजीले र मोहनचन्द्रले केही पनि गरेका छैन। तपाईँलाई थाहा छ जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई चाहिँ यो बाजे वकिल किन सर्वोच्चमा तमासा देखाउनको लागि बहसमा गइरहेछ भनेर भन्नुभयो, यो शब्द सही थियो गलत थियो, तपाईँलाई के लाग्छ? तपाईँलाई फेरि एउटा चाहिँ भनिहाल्नु, सर्वोच्च अदालतले 69 साल जेठ 17 गते ज्येष्ठ नागरिकको हकमा एउटा फैसला गरेका छन्। ज्येष्ठ नागरिकलाई सम्मान गर्नु, उनका अनुभवलाई लिनु, देखरेख गर्नु, माया गर्नु। ओली जस्तो प्रधानमन्त्रीले एक कानुन पनि यही छ, तपाईँलाई ज्येष्ठ नागरिक कानुन पनि छ, ज्येष्ठ नागरिकको कुरा मान्नु, सम्मान गर्नु। ओली जस्तो प्रधानमन्त्रीको देशको प्रधानमन्त्रीले चाहिँ मलाई बाजे भनिकन जाने जो बोल्नु हो त्यो चाहिँ अपमानजनक छ। म दुईवटा कुरा भन्दैछु तपाईँलाई। एक त म ज्येष्ठ नागरिक भएँ, त्यो मलाई सम्मान गर्नुपर्ने हुन्छ उसले। दोस्रो के छ भन्दाखेरि हामी वकिलहरू विद्वान कहलाउँछौँ, रेस्पेक्टेड कहलाउँछौँ, हुँदैन? वकिललाई गाली गर्नु, वकिललाई होच्याउनु, उहाँले मलाई मात्रै होच्याउनु होइन, अरूलाई पनि होच्याउनु, वकिलहरू यसो गऱ्यो भने होच्याउनु भएको छ। तपाईँलाई फेरि उदाहरण देखाउँछु, गणेशराज शर्माकै मुद्दा गर्छु। जिल्ला न्यायाधीशले गणेशराज शर्मालाई गाली गरे, तपाईँलाई भनिहाल्नु, हामीहरूले अवहेलनाको मुद्दा दायर गरे। जिल्ला अदालतले फैसला अपराधी ठहर गर्यो, सर्वोच्च फैसला गरिदियो। भन्दाखेरि त वकिललाई गाली गर्नु, जो वकिल न्यायिक मर्यादाको पालन गर्ने वकिललाई गाली गर्नु चाहिँ हुन्छ। फेरि त्यसो तपाईँलाई के भन्न चाहन्छु, जसो मैले भने नि मेरो स्थान कस्तो छ भन्दाखेरि कानुन र न्यायको रक्षा गर्ने म वकिल हुँ। तर तपाईँले त प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा काम गर्नुभयो, लबिङ गर्नुभयो नि त अदालतमा बसेर? होइन, मैले केपी शर्मा ओलीको विरुद्धमा गरेको होइन। मलाई मलाई सोधेँ, मैले त्यो गरेँ होइन। धेरै मेहनतको साथ, धेरै वर्षको लागि धेरै खर्च गरेर बल्ल बल्ल संविधान बन्यो। सिस्टम म बनाउँछु, सिस्टमलाई हामीले मान्नुपर्छ, बुझ्दैन? मैले भनिरहेको छु, मानिलिउँ म घरमा मेरो एउटा कुकुर छ, म बाहिर गएँ, एक्सिडेन्टमा परेँ, म अस्पतालमा पुगेँ। 5-6 दिनसम्म बिचरा कुकुरले के खाएन, मऱ्यो। मरेपछि घर फोहोर भयो, गन्ध आयो। अब गन्ध आयो भने घरलाई जलाउने हो कि घरलाई सफाइ गर्ने हो? त्यसैले यहाँ सिस्टम छ। ठिक हो, ओलीजीकै शब्द मानौँ, ओलीजीले चाहिँ संसदले मद्दत गरेन अरे, त्यो के घरै जलाइदिने? त्यो सिस्टम हो। त्यसैले मैले ओलीजीको विरुद्ध लडाइँ होइन, म संविधानवादको, कानुनको र सिस्टमको पक्षमा मैले लडाइँ हो। त्यसो तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली कस्तो व्यक्ति हुनुहुन्छ त? हेर्नुहोस्, मैले त अघि नै भनिसकेँ नि, उहाँले यो देशको निम्ति केही पनि गरेको मलाई थाहा छैन। म उहाँलाई देशभक्त मान्ने पक्षमा छैन। हो त, राष्ट्रभक्त नेता हो नि त, राष्ट्रवादी नेता हो नि त। त्यो त तपाईँ इतिहास सबैले त्यसो भन्छन्। इतिहास उल्टाउनुहोस् तपाईँ, म तपाईँलाई बताउँछु, फेरि अर्कै इतिहास पनि बताउँछु। मैले एकचोटि यसै अनलाइन सिस्टमको चाहिँ अन्तर्वार्ता गर्दाखेरि के भने कि हेर, मैले 4वटा खातेलाई ठुलो बनाएँ भन्ने मैले भने। अब 4वटा खाते को भन्दाखेरि त्यसलाई भने कि लवदेव भट्ट, लक्ष्मण अरियाल, कृष्ण पन्त र लोकेमान चन्द,
खास गरी अब लोकमान चन्दको कुरा सुनाउँछु। लोकमान चन्द चाहिँ इन्डियामा पढेर आएर ऊ इन्सपेक्टर खान भनेर आएको थियो। मैले देखेँ अब मगा सिक, उसलाई मैले चाहिँ 4-5 महिना सिकाइदिएँ। उसले इन्सपेक्टर छोडेर चाहिँ वकालत भयो। वकिल भएपछि सभापति राष्ट्रपति हुन त मैले एउटा खाते पनि यो देशमा प्रधानमन्त्री भएन। मैले खाते भनेको सर्वलाई लिएर आएको मान्छे हुनसक्यो। जस्तो लब्धे भट्टको कुरा भने ऊ 4 वर्षै मान्छे यति विद्वान भए मेरो साथ सङ्गतबाट कि उनी अख्तियार दुबेको न्यायाधीश पनि भए। कृष्ण पन्त तपाईँको अर्थ पागल भइसकेका थिए, तपाईँलाई भनिहाल्नु। अहिले अझ पनि भन्छु कि आज नेपालको कोही जुरिस्ट हो भने कृष्ण पन्त हो। मेरो अफिस आउने बित्तिकै उनको पागल पनि छुट्यो, टप जुरिस्ट भयो। लक्ष्मण अरियाल बडो सज्जन मान्छे, बडो विद्वान मान्छे। मैले भने आउन ओखाल गर भने हट यस्तो फट्टा काम गर्ने, मलाई त्यसले फट्टा भनेको लाउ त मेरो हेर चाल। हामी बडो परोपकारी मान्छे। त्यहाँबाट चाहिँ उनी मेरो अफिसमा आए, गर्दा ठुलो मान्छे भए। त्यसैले चाहिँ के भन्छन् कि सङ्गतबाट मान्छे ठुलो हुन्छ। त्यसैले सङ्गतबाट मान्छे ठुलो हुन्छ। जस्तो मेरा जेठानहरू सङ्गतबाट ठुलो भयो। मिडियासँग म सोध्न चाहन्छु र ओलीसँग अनुरोध गर्छु, उहाँले आफ्नो जीवनमा के राजनीति गर्नु, के भलाइ गर्नु देखाइदिनुहोस्। तर उहाँले भन्नुभएको छ त लोकतन्त्रको लागि लडेको मान्छे, के गर्नु प्रजातन्त्रको लागि 14 वर्ष जेल बसेको मान्छे। मैले भने नि जेल उहाँले गल्तीबाट जानुभएको छ। उहाँले राइट टु अपिल नगरिकन जेल जानुहुन्छ भने दोष कसको हो? उहाँको हो। उहाँलाई ज्ञान भएन न्याय कसरी पाइन्छ भनिकन न्याय खोज्नु पऱ्यो। अन्तिम बेलासम्म जानु परेन थियो। जेल जानु नि बडो देशभक्ति हुन्छ। अनि यो संविधान ल्याउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ अरे। 62 साल 63 सालको जनआन्दोलनमा पनि उहाँको ठुलो योगदान छ अरे। तपाईँ मैले अस्ति पनि भने तपाईँ चाहिँ हेरिहाल्नु ल, संविधान बनाउनको निम्ति पनि पार्टीबाट के रोल गर्नुभयो, कतिवटा प्रस्ताव राख्नुभयो, कतिवटा विचार राख्नु देखाइदिनुहोस् मलाई। आखिर त्यहाँ छ नि टेप त गरिरहेको छ नि, देखाइदिनुहोस्। खालि मुखले कुरा गरेर हुन्छ। त्यसमा केपी शर्माले पुनः त असफल प्रधानमन्त्री हो हाम्रो देशको। उहाँले देश र जनताको लागि केही काम गर्नुभएको छैन। मेरो दृष्टिकोणले मैले थाहा पाएसम्म भित्र केही काम गरेर मलाई थाहा हुने कुरा होइन। तर मैले जानकारी अनुसार उहाँको संविधान बनाउन कुनै महत्त्वपूर्ण रोल छ र देश बनाउन कुनै महत्त्वपूर्ण रोल छ। त्यसमा अब केपी शर्माको नेतृत्व सरकारको आयु कति छ त? हेर्नुहोस्, मेरो मलाई विश्वास के लाग्छ भने अगर अदालतले भिक्टिमलाई सदर गरिदियो भने 6 महिना पनि चलान कि नचलान थाहा छैन, नम्बर 1। दोस्रो तपाईँलाई फेरि भन्दैछु चाहिँ यो निर्वाचन हुँदैन। त्यो हाम्रो उसले पनि नेपाली कङ्ग्रेसको चाहिँ हाम्रो संसद करारले पनि भनेको छ। अब अहिले यहाँ झगडा के परिराखेको छ भन्दाखेरि सूर्य चिन्हमा प्रचण्डको ग्रुपलाई दिने हो कि एमालेलाई दिने हो। अगर मान्छ कि प्रचण्डलाई दिएन, प्रचण्ड चुप त लाग्दैन, मुद्दा त गर्छ। मुद्दा गरिसकेपछि त के हुन जान्छ, वैशाखमा त हुँदैन। हेर कति चलाकी छ नि। मैले त पनि भने एकचोटि ओलीले जस्तो कि राजाले 17 साल ल्याउनको निम्ति हाम्रा त्यहाँनिर साधुलाई प्रयोग गरे गोर्खामा। तपाईँलाई थाहा छैन, नरहरी बाबालाई चाहिँ प्रयोग गरे, उत्पाद बचाइदियो। यिनले के गर्छ, कुनै ठाउँमा उत्पाद बचाइदिन्छन्, सङ्कटकालीन घोषणा गरिदिन्छ। हेरिनु न तपाईँ, त्यो सङ्कटकाल पनि लाग्छ, राष्ट्रपति शासन पनि लाग्न सक्छ नेपालमा, आउन सक्छ। त्यो सम्भावना छ। यिनले सक्दो निर्वाचन हुँदैन, सक्दो राज अगाडि बढाउँछ, तर यसले देशलाई अधोगतिमा पुर्याउँछ। विद्रोह सुरु हुन्छ, आन्दोलन सुरु हुन्छ, देश अस्तित्वमा जान्छ। त्यसो भए 2007 सालमा प्रजातन्त्र ल्याउनको लागि पनि तपाईँले भूमिका खेल्नु भएको छ आफ्नो ठाउँबाट। र 7 सालको प्रजातन्त्र आइसकेपछि कुरा गर्न चाहन्छु म। हाम्रो देशमा पछिल्लो समय प्रजातन्त्र दिवस एकदम भव्य रूपमा एक दिन मात्र मनाइन्छ। 7 सालमा जसरी प्रजातन्त्र आयो, 17 सालमा राजा महेन्द्रले कु गरे। तपाईँलाई के लाग्छ, हामी कहाँ चुकिरहेछौँ? म यो सिस्टम त सानो चाहिँ नलेखेका इतिहासबाट मैले भन्न चाहन्छु। जब गणेश मानजी जेलबाट निक्लेर उनले जाने बनारस, कलकत्ता, दार्जिलिङमा खुब दौडे। तर त्यहाँबाट उनले चाहिँ कुनै सहयोग पाउने आशा चाहिँ भएन। हुन त विश्वसँग उनको राम्रो सम्बन्ध कायम गरे उनले, त्यो एउटा उपलब्धि त्यसलाई हामी मान्नुपर्छ। उनले त्यो देखेर के भन्यो भने मेरो जिल्लाको चाहिँ पश्चिम रौतहटको चाहिँमा खाप भन्ने घिउरा खाप भन्ने दुईवटा गाउँ गयो। त्यहाँ मुसलमानहरू पनि बडो कसरी तिनीहरू बडो देशभक्त थिए। एउटा ईश्वर महतो भन्ने चाहिँ उहाँको सङ्गत भयो। सिमाना उसपालि सुन्दरपुर भन्ने गाउँमा उहाँले बास गर्नु, उहाँको बासै सुन्दरपुर हो। उहाँले कलकत्ता बनाएर छोड्नु हो पछि, पहिले खुद जति तपाईँ पढ्नु उहाँको जीवनी कालहरू बनारस गएको, कलकत्ता गएको, यो गएको सबै छ। तर कहीँबाट उसले आशा देखेन, जनताको सहयोग पाउने आशा चाहिँ देखेर क्रान्ति अगाडि बढ्ला जस्तो उसले आशा लागेन। उसले सुन्दरपुरमा बसे। म त अझै पनि भन्छु कि पूर्वी बारा जहाँ भागवतजीहरू र रौतहटमा कसले काम गर्यो,
घुमिकन घरमा घुमिकन चाहिँ त्यो गणेशवालले काम गर्यो। गणेशवाल जुन त्यो एरियामा चाहिँ काम गरे हेर्नुहोस् है। त्यो काम गरेको फल तपाईँलाई भनिहाल्छु गर्दाखेरि तपाईँले बर्गिनिया सम्मेलनमा अस्त्र उठाएर आन्दोलन गर्ने भन्ने निर्णय कहाँ भयो? बर्गिनिया हो। बर्गिनिया भनेको गौरको नजिक त्यो सम्मेलन छ। मैले त्यसरी हाम्रो चाहिँ भन्नु छ नि गणेशमानजीको जुन एउटा जनतामा पुग्ने जो शैली जो हो त्यो भयङ्कर छ र धेरै अगाडि छ। त्यसैले जनतामा काम गर्ने चाहिँ यसरी हुन जान्छ। म भन्छु तपाईँ अगाडि बढ्छ त्यही काम गर्ने बर्गिनियामा सम्मेलन भयो नि जहाँ कि अस्त्र उठाउने कुरा उठाउने। मेरै कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु। म चाहिँ बनारसमा हुर्केको मान्छे, म गान्धीवादी मान्छे हो। त्यसलाई हेर्नुहोस् हामीहरूले गौरमा त्यही गणेशमानजीको भनौँ न गणेशमानजीले लगाएको आगोमा हामीले झन् आगो थप्यौँ भन्दै आन्दोलनलाई हामी झन् अगाडि बढायौँ। त्यसमा चाहिँ मेरो दाजु मणिराजजी भयो, म बहिनीहरू हामी गाउँ चाहिँ खुब घुम्थ्यौँ। त्यो गणेशमानजीकै कृपा हो। म अझ पनि तपाईँलाई भन्छु उनीको प्रेरणाबाट चाहिँ हामी पनि गाउँ घुम्ने बानी चाहिँ भएर प्रजनलाई ल्यायौँ। 7 सालमा 10,000 मान्छेहरू आन्दोलन गए। सरकारले गोली चलाएर चान्चुन चाहिँ 11जना मान्छे भयो, जहाँ कि 11जना भन्दाखेरि चाहिँ त्यसमा करिब 7जना चाहिँ इन्डियनहरू थिए। त्यो इन्डियनहरू चाहिँ मेरो विचारले के लाग्छ भने तिनीहरू माल लुट्न भनेर आएका मान्छे हुन्। आन्दोलन आएका तर अगाडि फ्रन्टमा थिए मरे तिनीहरू गोली लाग्यो भने 20जनालाई घायल भए। भन्दाखेरि आज प्रजातन्त्र जुन आयो आज कहाँको प्रजातन्त्र? दोस्रो त्यो बताइदिन्छु तपाईँलाई हेर्नुहोस् कति म कहिले कहिले जान्छु कि जो विश्वप्रसादले चाहिँ भन्छ नि ओब्लिगेसन भनिन्छ। आज राजा त्रिभुवन नभइदिएको भए प्रजातन्त्र आउँदै थिएन, खालि जनताको तागत पुग्दैन थिएन। तँलाई भन्दैछु त्यसैले विश्व जहिले पनि भन्छ राजा विश्वप्रसादको कोही दुश्मन हो तर भने त्यो चाहिँ राजा नै हो तर हुन्छ। तर त्यति दुश्मनी गर्दा गर्दै पनि विश्वले कहिले पनि त्यो सत्यलाई छोडेनन् किनभने प्रजातन्त्र ल्याउनुमा राजाको पनि ठुलो हात छ। अनि तपाईँले त राणा शासन पनि देख्नुभयो, भोग्नुभयो होइन? प्रजातन्त्र भोग्नुभयो, पञ्चायती व्यवस्था भोग्नुभयो, त्यसपछि फेरि प्रजातन्त्र भोग्नुभयो, त्यसपछि राजाको शासन 2058 सालमा भोग्नुभयो, त्यसपछि तपाईँले अहिले आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्छ। सबै व्यवस्था तपाईँले भोगिरहँदाखेरि कुन चाहिँ व्यवस्था खराब त? राणा शासन कि प्रजातन्त्र कि राजाको शासन कि लोकतन्त्र कि गणतन्त्र खराब? अब यसै सिलसिलामा तपाईँले भने हाम्रो देश कहाँबाट बिग्रियो भनेर दिन्छु। मैले कस्तो थियो भन्दाखेरि राजा त्रिभुवन वास्तवमा चाहिँ फर्किने पक्षमा थिएन। ऊ चाहिँ कुनै चाहिँ गभर्नर बन्ने चाहिँ पक्षमा थियो। यो चाहिँ तल भनिहाल्नु त्यो यो चाहिँ सत्य हो। तर हामी जनताहरूले यति हल्ला मचायौँ कि हामीलाई राजा चाहिन्छ भन्दाखेरि किनभने वास्तवमा चाहिँ अगर राजा त्रिभुवनले गद्दी छोडेर नगएको भए जनता जाग्ने थिएन। यो त्यसैले 7 सालको क्रान्ति भनेको त जनताको बलिदान राजाको सहयोग तब 7 साल फल भयो। त्यो मिदुवा चिज हो त्यसलाई छोड्नु हुने थिएन। सबभन्दा दुर्भाग्य के भइदियो भने तँलाई पनि म त धेरै काम गरेँ हामी त्यो 5 साल 6 सालमा काम गरेको मान्छे हो नि। वास्तवमा चाहिँ गाउँ गाउँमा घुम्ने मान्छे त्यो मातृका प्रसाद कोइराला हो। विशेष उति घुम्या होइन तँलाई भन्दैछु गर्दाखेरि ऊ 7 सालको क्रान्ति पनि मातृका प्रसाद जस्तो चाहिँ सेल्जा छ नि सेल्जाले तपाईँको इतिहास उल्टाएर हेर्नु होला। आज कहाँ त भन्दाखेरि फार्मेसगञ्ज भन्यो भोलिका चाहिँ लखनऊ यति दौडी सेल्जाले त्यसै किसिमबाट काम गरेको मातृकामा भइदियो। भयो के भन्दाखेरि जब चाहिँ मोहन सम्झौता हटाइसकेपछि मन्त्रीमण्डलको गठनको कुरा आयो। स्वाभाविक हुन्छ जसले काम गर्छ त्यसले लड्डु खान चाहन्छ हेर्नु। मातृकाले ज्यादा लोभ लाग्यो। मातृकासँग उति मान्छे थिएनन् तपाईँलाई भनिहाल्नु। उसले के गर्यो राजा लियो। 2 दाजुभाइले गर्दाखेरि म भन्छु कि प्रजातन्त्र धेरै स्वाभाव भयो तपाईँलाई भन्दैछु। एक दोस्रो के भइदियो यता 2 दाजुभाइ झगडा भयो। दोस्रो चाहिँ विश्वले बहुत आफ्नो कार्यकर्तालाई भने के भन्यो भने कि हेर प्रजातन्त्र आउँदैमा प्रजातन्त्र बस्दैन, सुकिला मुकिलाले स्वाहा गर्छ। हामीले के गल्ती गऱ्यौँ? सुकिला मुकिलातिर अगाडि बढ्दै गयौँ गर्दाखेरि देश चाहिँ जनता आज सुन्नुहोस् है कृष्णप्रसाद भण्डारीजी धेरै पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्। हाम्रो देशमा हरेक 10-10 वर्षमा 12-12 वर्षमा व्यवस्था परिवर्तन भएको छ। तर परिवर्तन त भयो व्यवस्था तर नेतृत्व परिवर्तन हुन सक्छ। त्यसले साँच्चै जनताको लागि किन सोचेन, किन सोच विचार गरेन, किन गम्भीरता देखेन भन्नुहोस् त? के कारणले हाम्रो देशको नेतृत्व चुक्यो? अब तपाईँलाई फेरि भन्दै आज प्रजातन्त्र दिवसको दिनमा तपाईँ छातीमा हात राखेर भन्नुहोस् किनभने तपाईँले सबै व्यवस्था देख्नु भएको छ, भोग्नु भएको छ, हेर्नु भएको छ। हेर्नुहोस् राणाकाल जो भन्यो नि राणाकालले तपाईँलाई चाहिँ एउटै के गर्यो भने जनतालाई चेतनशील बनाउने पक्षमा गएन। राणाहरू पढाउने लेखाउने इत्यादि गरेर चाहिँ गरेन। न त वास्तवमा चाहिँ अपराधलाई रोक्न गर्न न्याय गर्नमा धेरै माथि राणाहरू। तपाईँलाई कतिसम्म चाहिँ राणाहरूको चाहिँ न्याय म तपाईँ कुरा बताउँछु। हाकिमको नाउँमा कराउनेमा चाहिँ के छ भने कि सबभन्दा न्याय गर्नेको श्री 3 खड्ग निशाना गर्ने कानुन कस्तो बन्यो भन्दाखेरि राजाले कुनै न्याय गरेको छ भने पनि कुनै आदेश गरेको छ भने पनि तल विचारिका गयो भने त्यो गलत छ भने हाम्रो हजुरलाई जाहेर गर्नु। हेर्नुहोस् है
राजाको हुकुमतलाई पनि के भनिदियो भने गलत छ भने हेर है हाम्रो हजुरमा जाहेर गर्नु, अगर तिमीले जाहेर गर्यो भने तिमी नालायक ठहराउँछौ। मैले कैयौँ खर्चमा पढेको छु जो तपाईँलाई जिताइदियो फैसलामा, विचारले जाहेर गर्यो। के भनेको छ रामजी विचारले भनेको कुरा चाहिँ नि साँचो देखिएको हुनाले पूर्व आदेश बमोजिम गर्नु भएन, अब यसो गर्नु ल हेर्नुहोस् है, न्यायको कुरा हो कि भएन, त्यसलाई हामी रिट्रायल भन्छौँ हामी गर्दाखेरि। त्यो राणाकालीको चाहिँ राणाकालीको न्याय बहुत राम्रो थियो। तर म त देखाएको छु रिट्रायल चाहिँ मैले पल्लो किराँतको सुब्बा राईको पनि फैसलाहरू पढेको छु, त्यहाँ पनि धेरै न्याय गरेका छन्। 24 राजाहरूलाई पनि फैसला गर्ने अधिकार दिएको थियो, त्यहाँ पनि धेरै न्याय गरेको थियो। त्यसैले राणाकालीन जमानामा जहिले पनि उत्तम कुरा के भन्छ भने कि न्याय थियो है, त्यसमा कुनै फरक थिएन। होइन न्याय थियो होइन, न्यायपालिका कार्यपालिका व्यवस्थापिका कुरा गर्दा ठ्याक्कै मलाई एउटा निष्कर्षमा हाम्रो देशमा छ नि प्रजातन्त्रको मर्म र भावना अनुसार सरकार चलेन, देश चलेन, त्यो सही हो, जनताहरू चलेन। तपाईँलाई के लाग्छ? त्यसैले मैले भने हाम्रो देशको म जहिले पनि हाम्रो देश न्याय चाहिँ बहुत उच्च छ। मैले राणाकालीमा मैले भने कि न्याय थियो, त्यसैले पञ्चायती व्यवस्था पनि भन्छु। हेर्नुहोस् पञ्चायती व्यवस्थामा दरबारका 2-4 जना बाहेक बुझ्नु न, सरकारले कहिले पनि न्याय व्यवस्था गरेन। यतिसम्म तर फैसलाहरू त हेर्नुहोस्, राजाको विरुद्धमा पनि राजाले गरेका आदेशको विरुद्धमा पनि अदालतले फैसला गरेका छन् पञ्चायती कालमा। हेर्नुहोस् है, भन्दाखेरि चाहिँ राजाको विरुद्ध फैसला गरेका छन्। राजा त्रिभुवन कस्तो व्यक्ति हुनुहुन्थ्यो? हेर्नु राजा त्रिभुवन मेरो दृष्टिकोणले है म भन्छु तर राजा त्रिभुवन धेरै राम्रो मान्छे हो, तर भइदियो के भन्दाखेरि चाहिँ नि दुई दाजुभाइको झगडाले गर्दाखेरि हरेक मान्छेलाई के शक्ति लिप्सा हुन्छ, शक्ति लिने हुन्छ। अब दुई दाजुभाइ लडे, जनता कमजोर भए, शक्ति कमजोर भए, अनि के अगाडि बढ्दै त्यहीँबाट चाहिँ नि राजा बिस्तारै बिस्तारै बलियो हुने गए र त्रिभुवन राजा राम्रो हो। राजा महेन्द्र र बिपी कोइरालाको बिचको सम्बन्ध पछि कसरी बिग्रियो, के कारण? सुरुमा त राम्रो थियो। मेरो दृष्टिकोणले चाहिँ नि भनौँ न विश्वेश्वर प्रसाद कोइरालाले, जस्तो कि म पनि अहिले भन्छु ओब्लिगेसन भन्छु नि, राजा नभइदिएको भए 7 साल आउँदैन थियो। त्यसै चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पनि यो दिमागमा छ कि राजा नभइदिएको भए चाहिँ नि हुँदैन। ऊ जहिले पनि विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि राजावादी, यहाँ पनि गल्ती भएको छ तर भन्दैछ नि, विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि सिङ्गै राजावादी हो। म यति भन्छु कि राजावादी भन्दाखेरि के हुन्छ भने म चाहिँ नि चीनको चाहिँ नि चीन भ्रमण गरेको छु, म एउटा डेलिगेसनको अध्यक्ष भएको भन्दाखेरि मैले माओ सेतुङसँग भेट गरेको छु। माओ सेतुङले के भन्यो भने तर मलाई भन्नु कि तिम्रो देशमा राजा चाहिन्छ है, हेर्नुहोस् है, त्यो व्यवहारिक बुद्धि हो। त्यसैले चाहिँ नि राजाको ओब्लिगेसन थियो हाम्रो देशमा, हामीले ठुलो प्राप्ति गऱ्यौँ। हामीले राजालाई ठिक बाटोमा चाहिँ हिँडाउनु पर्ने थियो, नहिँडाएर के दियौँ हामी चाकरी चाहिँ फुट मार्नु गयौँ, चाकरी गर्न दिएन। यसरी राजाको मनोबल बढ्यो र राजाले पनि तानाशाही भए, अधिराज्यवादी भए। त्रिभुवनदेखि लिएर महेन्द्र झन् बढी हो, यसै गर्दै बिगड्दै गयो देश। अहिलेको सिस्टम खतरामा छ, संविधान खतरामा छ, धेरै ठुलो खतरामा छ, धेरै ठुलो, सानो होइन। अब त्यसरी अहिले यो देश बचाउने शक्ति चाहिँ अदालतमा छ। अहिले अदालतले गल्ती गरिदियो भने म निश्चय साथ भन्छु कि देश फेरि चाहिँ हामी चाहिँ विद्रोहमा जान्छ। तपाईँले चिनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा कस्तो व्यक्ति हुनुहुन्छ ठ्याक्कै आजको दिनमा, उहाँको बारेमा तपाईँ बताउनुहोस्। त्यो पनि भन्छु, मैले आफ्नो बहसमा के भन्यो भने म श्रीमान पहिले तपाईँहरूसँग जाने बिन्ती पत्र चढाउँछु, म बहस गर्दिनँ भने मैले बिन्ती पत्र के भने देश बचाउने काम तपाईँहरूको हातमा छ, त्यसैले देश चाहिँ बचाउनुहोस्, मेरो यही बिन्ती पत्र छ। मैले पहिले बहस मैले जाने गरेँ, त्यसपछि अनेक कानुनको बहसहरू जाने गरेँ, मेरो बहस यो भने मान्छे कहिले कहिले के हुन्छ भने मान्छे खराब पनि हुनसक्छ, यो भन्दिनँ। अब म चाहिँ राणाजीलाई राम्रो मान्छे मान्ने पक्षमा छैन, यो एउटा प्रश्न भन्छु तर रत्नेश्वर पनि वाल्मिकी मुनि बने। तपाईँलाई इतिहासको पाना जो छ नि वाल्मिकी मुनि चाहिँ मुनि भन्छ। त्यसैले चाहिँ मतलब विश्वास के छ भने कि हाम्रो अहिलेको प्रधान न्यायाधीशले हाम्रा कुरा सुन्नुभएको होला, बुझ्नु। मैले चाहिँ यो पनि भने एउटा उदाहरण दिएँ तर भनिदिनु, मैले अस्ति बसमा के भन्यो भने जस्तो महादेव के छ भने भाङ खाने, धतुर खाने, लुगा लगाएर बाको छाला लिएर हिँड्ने, कहिले नाङ्गै पनि हिँड्दिने, उनका सिङ्गी बिङ्गी चाहिँ सेलाहरू, उसले चाहिँ डमरू बजाए। त्यो डमरूबाट ऐरिलिङ भन्ने शब्द निक्ल्यो डमरूबाट। पाणिनीले त्यो ऐरिलिङबाट कवदी लेखे। त्यसै हाम्रा उकेरहरूले चाहिँ धेरै डमरू बजाए, श्रीमान धेरै राम्रो डमरू बजाए, तपाईँहरू पाणिनी बनेको चाहिँ शुद्ध न्याय गरिदिनु भनेर मैले अनुरोध गरेँ, बुझ्दैन। जस्तो पाणिनीले कवदी लेखे, भाषा त डमरू भाषा हो, त्यो एउटा बहुलाले डमरू बजायो, महादेव त बहुला हो नि, हुँदैन। त्यो उदाहरण चाहिँ मैले दिएको थिएँ। थ्याङ्क यू सो मच कृष्ण प्रसाद भण्डारीजी।
महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।